सरकारको काम कारवाहीप्रति संसदमा सांसदहरूले प्रश्न उठाएका छन्। सरकारले प्रचारबाजीमा बढी ध्यान दिएको र आफैले उठाएका विषयवस्तुहरूलाई चाहिँ कार्यान्वयन नगरेको, सत्तारूढ दलको सांसदहरूले मात्र, प्रतिपक्षीले मात्र होइन सत्तारूढ दलको सांसदले पनि यो प्रश्न संसदमा उठाएका छन्। सरकार निर्माण भए लगत्तै थुप्रै यस्ता कामहरूको थालनी गरे जुन कामको जनस्तरबाट निकै प्रशंसा र ताली बजाएर स्वागत गरियो, तर अन्तत ती कामहरू अझै पेन्डिङमै रहेको भनेर अहिले सडकमा जताततै आलोचना सुरु भएको छ। संसदमा प्रतिपक्षीले ती विषयलाई समातेर आफ्नो कडा रूप प्रस्तुत पनि गरेका छन्। यिनै सन्दर्भलाई जोड्छौँ। विषयवस्तुहरू निर्णयहरू गर्ने तर निर्णय कार्यान्वयन गर्न ढिलाइ गर्न किन सरकार अलटाल गरेको, यिनै विषयवस्तुलाई जोड्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, वर्तमान सांसद सोम प्रसाद पाण्डेजी, र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा चर्चित नेता सांसद मिन विश्वकर्माजी। दुवैजनालाई स्वागत गरेँ। सोमजीबाट सुरु गरे, सरकारको काम कारवाहीहरू सन्तोषजनक नभएकै हो देखिन्छ त्यस्तो? अब यस विषयमा जनतासँग छर्लङ्ग र सबैलाई याद भएको जानकारीकै विषय हो यो। धेरै मैले यहाँ व्यक्त गर्नुपर्ने, धेरै व्याख्या गर्नुपर्ने, मैले त्यसमा कुनै विशेषण जोड्नुपर्ने आवश्यकता छैन। कि सरकार गठन भएको मोटामोटी 3-4 महिनाको अवधि हामीले पार गरेका छौँ र यो बिचमा धेरै कुराहरू अब जनताको बिचमा आएका पनि छन् र हामीले बजेट पनि ल्याइसकेका छौँ। अब बजेटलाई हामी छलफल गरेर त्यसलाई टुङ्गो पुग्ने एउटा जुन प्रक्रिया हो त्यसमा पनि हामी अगाडि बढिरहेका छौँ। यसै अन्तर्गत विधेयक, विनियोजन विधेयकमा छलफल पनि भइरहेका छ। तर अब बाहिर के हो भने एक्सपेक्टेसन ठुलो छ, यो स्वाभाविक हो, हुन पनि पर्छ र जनताले त्यो चाहिँ खोजी गर्न पनि आवश्यक छ र सरकार पनि अब जनताको एक्सपेक्टेसन चाहनालाई चाहिँ पुरा गर्नको निम्ति पनि उद्धत छ र तयार छ। अब यसमा मात्रै कुरा के हो भन्दाखेरि चाहिँ जति कुरा यहाँहरूले जुन अन्जली जो कुरा गर्नुभएको छ कि निर्णय गर्ने, लागू नगर्ने, त्यसको चाहिँ कानुनको पक्ष ढिला भयो, अब हामीले निर्णय गर्ने बित्तिकै सबै कामहरू कानुन गर्न त सक्दैनौँ, यसको समयावधि पनि हुन्छ। तर हामीले जो खालको निर्णय गरेका छौँ र जसरी जनतामा कमिटमेन्ट गरेका छौँ, हामी उहाँहरूसँग प्रतिबद्ध छौँ जनतासँग, त्यो काम हामीले पुरा गर्छौँ। अब यसले समय लिन सक्छ, हुनसक्छ अब त्यहाँ कतिपय कामहरू 6 महिनाको अन्तरालमा हामीले पुरा गरौँला, कतिपय अब 1 वर्ष लाग्ला, त्योभन्दा बढी पनि लाग्न सक्ने हुन्छ। कुनै योजना सुरु गरिसकेको त्यसको पुरा गर्न त्यसले एक खालको आफ्नो चाहिँ समयावधि लिने नै पर्ने हुन्छ। त्यहाँ यी सबै कुराले चाहिँ अब जनतामा अलिकति छिटो चाहेको र लामो समयदेखिको जुन खालको अस्थिरता, जुन राजनीतिक खालको जुन परिवेश थियो, त्यो परिवेशको अब चाहिँ हामीले अन्त गऱ्यौँ। अब चाहिँ एउटा थाई सरकार आएको छ, अब थाई सरकार आइसकेपछि स्थिरता आयो, राजनीतिक स्थिरता हामीले त्यहाँ प्राप्त गरेका छौँ भने अब हामी त्यसको रिजल्ट चाहन्छौँ। जनताले होइन, जस्तै सोमजी, जनताले बढी अपेक्षा गरेका हुन् वा सम्बन्धित मन्त्रालय वा सरकारका मन्त्रीहरूले प्रचारबाजी बढी गरेका हुन्? होइन, एउटा कुरा चाहिँ मेरो अब अहिले यसमा चाहिँ भनाइ के छ भनेदेखि जनताको अपेक्षा बढी हुनु स्वाभाविक हो कि मुलुक आज जुन अवस्थामा छ यसलाई चाहिँ पार लगाउनको निम्ति यो सरकार सक्षम छ र चाहन्छ भन्ने कुरो जनतामा त्यो खालको अनुभूति भएको छ। त्यसले गर्दाखेरि उनीहरूले बढी एक्सपेक्टेसन चाहिँ गरेका छन्, बढी चाहना चाहिँ राखेका छन्। तर अब सरकारको प्रचारबाजी त त्यस्तो त छैन, जे आएछ रियालिटीमा आएछ, दबङ्ग गिरी गरे नि त मन्त्रीजीहरूले। मन्त्रीजीहरूले त फिल्म शैलीमा, दबङ्ग शैलीमा चाहिँ काम कारबारलाई अगाडि बढाए, कतिपय काम गरे। होइन, त्यो त छ, त्यो त जनतामा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्वागत गर्यौँ नि, आम जनताले त स्वागत गरेकै हुन् नि, होइन? मन्त्रीजीहरू चाहिँ तपाईँ राम्रो गर्दै हुनुहुन्छ, जनतालाई यस्तै खोजेको। तर जब चाहिँ दिन, एक दिन, दुई दिन, तीन दिन, चार दिन, हप्ता, महिना गर्दै गए, ती कामहरूको चाहिँ कार्यान्वयन पछि हेर्दै जाँदा त अन्तत अहिले चाहिँ अविश्वासको वातावरण बनेको देखिन्छ। यसले त्यहाँ कतिपय त समय लिन्छ। कुरा गर्नु छ भनेदेखि सुशासनको कुरामा हामी अलिकति निहालेर हेऱ्यौँ भनेदेखि विगतमा भन्दा धेरै सुधार भएको छ। आज चाहिँ कतिपय ती गलत व्यापारीहरू, गलत खालका चाहिँ प्रवृत्ति भएका सुन व्यापारीदेखि लिएर सबै मान्छेहरूलाई चाहिँ एक खालको सजग र उनीहरूलाई चाहिँ पक्राउने, उनीहरूलाई कारवाही गर्ने काम भएको छ। आज ठेक्कापट्टा कुरा गर्नु छ, कतिपय ठेकेदारले ठेक्का लिने काम नगर्ने अनि उनीहरूलाई चाहिँ कुनै खालको रेस्पोन्स नहुने खालको थियो, त्यसलाई चाहिँ हामी त्यही ढङ्गले उनीहरूलाई बढी अब सजग बनाएका छौँ, कारवाही पनि गरेका छौँ। त्योदेखि बाहेक सबै क्षेत्रमा
म एक दुई तिन यसरी भन्दै धेरै लामो लिस्ट छ ल तपाईँ सिन्डिकेटको कुरा गर्नुहोस् आम जनताको चाहना सिन्डिकेट समाप्त गर्ने थियो त्यसलाई डिजल्भ गर्ने थियो त्यो पनि भएको यस्ता धेरै कुराहरू छन् तर के हो भने यो अवधि के हो मात्र तिन चार महिनाको अवधि हो त्यसले गर्दा सबै जति चाहेको ती काम हुन सकेका नहोलान् तर सुरुवात चाहिँ भएको छ सरकार पनि यसमा चाहिँ एउटा कुरा म थप्न के चाहन्छु भन्दाखेरि सरकारले जनताको एक्सपेक्टेसन अनुसार काम गर्नुको निम्ति चाहना अनुसार काम पुरा गर्नुको निम्ति तयार छ ती कुराहरू जनताको बिचमा मन्त्रीहरू सरकार रहेका मान्छेहरू बोल्नु भएको छ स्वयं हामी सांसदहरू पनि अब काम हुन्छ भनेर बोलेका छौँ त्यो काम बिस्तारै पुरा हुन्छ यसमा चाहिँ दुविधा नराख्यो हुन्छ कि पब्लिकले जे कुरा आएको छ त्यो पुरा गर्नको निम्ति वर्तमान सरकार तयार छ मिनजी सन्तुष्ट हुनुहुन्छ सरकारले गरेको कमिटमेन्टहरू जनतासँग गरेका कमिटमेन्टहरू संसदमा बोलेर उभिएर बोलेका वाचाहरू पुरा गरिराखेका छन् वा त्यही पनि तपाईँहरूले भन्दै हुनुहुन्छ प्रचारवादीको शैली दबङ्गगिरी स्टाइल भयो भनेर जुन भनिराख्नु भएको छ त्यही शैली हो होइन सन्तुष्ट हुने या नहुने भन्ने कुरामा त सिङ्गो संसद यो सरकारका काम कारवाही गतिविधि र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम एवं बजेटसँग असन्तुष्टि भयङ्कर रूपमा प्रस्तुत गरिसकेपछि प्रतिपक्ष त झन् सन्तुष्ट हुने कुरै भएन एक यो कारण के हो भने यो सरकारले आफू भए बनेको अथवा आफू सरकार कसरी बनेको कुन समयमा बनेको के आधारमा बनेको भन्ने कुराको औचित्य नै बिर्सिएर जसरी नीति तथा कार्यक्रम ल्यायो नीति तथा कार्यक्रममा नै स्वयं सत्तापक्षका मान्य सदस्यहरूको सन्तुष्टि थिएन एक दोस्रो कुरा त्यसमा पनि थोरै मात्रै असन्तुष्टि आयो तर बजेट आइसकेपछि व्यापक असन्तुष्टि आयो स्वाभाविक हो सत्तापक्षसँग अहिले ठुलो आकारमा सदस्य सङ्ख्या छ त्यसैले विरोधको पनि त्यहीँभित्रबाट व्यापकता आयो प्रमुख प्रतिपक्षसँग एक चौथाइ मात्रै सदस्य सङ्ख्या भएको हुनाले विरोध पनि हेर्दाखेरि प्रतिपक्षले गरे तापनि व्यापक विरोधमा चाहिँ स्वयं सत्तापक्षको पनि हिस्सा छ त्यसकारण यो सरकारले गरेका काम कारवाही ठिक या बेठिक भन्नका लागि चाहिँ सरकारलाई बाहिर कुनै एक व्यक्ति जस्तो व्यापारीको दृष्टिकोणबाट हेर्ने कि अथवा यातायात व्यवसायको दृष्टिकोणबाट हेर्ने कि वा वैदेशिक रोजगारका व्यवसायका दृष्टिकोणले हेर्ने कि वा अहिले रोपाइँमा खेतमा रोप्दै गरेको एउटा किसानले हेर्ने हो कि पशुपालकले हेर्ने हो भन्दा राजनीतिज्ञले समग्रमा हेर्ने हो र त्यसको चित्र कहाँ आउँछ भने चित्र एउटा नीति तथा कार्यक्रममा आउँछ अर्को चाहिँ बजेट मार्फत कार्यक्रम आउँछ यो दुईवटा हेर्दाखेरि चाहिँ सिङ्गो देश असन्तुष्ट छ र अर्को एउटा समूह छ जो राजनीतिसँग प्रत्यक्ष चासो राख्दैन प्रत्यक्ष त्यो राजनीतिसँग उसको कुनै सरोकार हुँदैन दैनिक उसको रोजीरोटीका लागि उसले आफ्नो 24 घन्टा व्यतीत गरिराखेको हुन्छ पारिवारिक समस्यामा रुमल्लिराखेको हुन्छ जीवन गुजारा चलाउनका लागि ऊ बिहानदेखि बेलुकासम्म चिन्तित हुन्छ त्यो समुदाय सबैभन्दा बढी मारमा परेको छ पीडामा परेको छ त्यसकारण हामी समग्रमा राजनीति गर्ने मान्ने सोमप्रसाद पाण्डेज्यू भन्नुहोस् या म भन्नुहोस् होइन हामी संसदभित्र सत्तापक्ष वा प्रतिपक्ष हौँला तर समग्रमा मैले प्रतिनिधित्व गर्ने जनता र सोमप्रसाद पाण्डे मान्ने सत्तापक्षका मान्ने सोमप्रसाद पाण्डेले प्रतिनिधित्व गर्ने जनताको अवस्था भने उही नै छ त्यसो भएको हुनाले यो सरकारले के बुझेन अघि मैले भनेको भने राज्य पुनर्संरचना पछि अधिकार सँगसँगै साधन र स्रोतको पनि बाँडफाँड उचित ढङ्गले र समन्यायिक ढङ्गले हुन्छ भन्ने कुरा बिर्सियो दोस्रो कुरा यो सरकार पहिलेको सरकार जस्तो अथवा ढलिहाल्छ कि भनेर आश र त्रासमा अल्मलिनुपर्ने खालको सरकार होइन यो सरकार एकदम आरसिसी पिलर भएको कङ्क्रिट चाहिँ होइन टाइबिन कसैको घरको जस्तो पिलर भएको यो सरकार हो यसलाई कसैले ढाल्ने त परिकल्पनै नगरे हुन्छ यो कोहीसँग डराउनु पर्ने र कोहीबाट आत्तिएर यसले सर जस्तो पाए त्यस्तो बजेट वा नीति तथा कार्यक्रम ल्याउनु पर्ने नै होइन र तेस्रो कुरा के हो भने यो सरकारले कार्यान्वयन गर्नको लागि आफैले भन्नुभयो अनुरागजीले कि यो सरकार कार्यान्वयनको बाटोमा पनि फितलो भएर कहाँनिर पुग्यो म भन्छु भने आज एकदम संयोग पनि मिलेको छ मान्य सोमप्रसाद पाण्डे पूर्व उद्योग मन्त्री हुनुहुन्छ मैले पनि वाणिज्य मन्त्रालय सम्हाल्ने अनुभव प्राप्त गरेको थिएँ छोटो समय उस्तै उस्तै होला समय पनि त्यहाँ के देखिराखेको छ भने 5 वर्ष सञ्चालन गर्छु मन्त्रालय सञ्चालन गर्छु भनेर बनेका माननीय मन्त्री आफू मन्त्री बनेको 5 दिनमा एक एक व्यापारीलाई बोलाएर तर्साउन थाल्नु क्या कसरी तर्साउने भन्दाखेरि तपाईँको भ्याट बिल ल्याउनुहोस् तपाईँको पेन बिल ल्याउनुहोस् तपाईँले भन्सारको कागज ल्याउनुहोस् ए बाबा संविधानले कानुनले त्यो हेर्ने निकाय दिएको छ नि त त्यो हेर्ने निकायसँग प्रतिवेदन माग्यो भने त त्यही भएर अघि तपाईँले भने जस्तो दबाङ शैलीमा गयो भनेको चाहिँ के हो भने आफै जाने वान डे प्राइम मिनिस्टर त हामीले हेऱ्यौँ नि त होइन
अनिल कपिरको वान डे प्राइम मिनिस्टर. अब यो वान डे प्राइम मिनिस्टर हुँदा त ठिकै हो, फाइभ इयर्स प्राइम मिनिस्टर, फाइभ इयर्स मिनिस्टरले किन त्यो गर्न पर्यो? त्यसले त विधिको शासनलाई अथवा सुशासनलाई यसले प्रवर्धन गर्दैन. व्यक्तिवादी जस्तै हामीले सरकारकै काम कारवाहीको कुरा गर्ने हो भने सरकारले निकै चाहिँ सबैको ध्यान केन्द्रित हुने यातायातको सिन्डिकेटमाथि चाहिँ निकै राम्रैसँग प्रहार गरेको देखियो र निकै जनतामा चाहिँ त्यो चाहिँ चर्चाको विषय पनि रह्यो र एक किसिमले चाहिँ यातायात सिन्डिकेटधारी व्यवसायीहरू त्रसित पनि भए. तर यसको विश्वसनीयतामाथि पनि प्रश्न अब तिर्सियो नि त, यो कारवाही हुँदैन भनेर ठुल्ठुला अक्षरमा चाहिँ पत्र पत्रकारहरूले यसको पृष्ठभूमि नै एक मिनटमा भनिहाल्छु. मान्यजीलाई राम्ररी थाहा छ यो अहिलेको सरकारले मात्रै होइन, यो 63 सालपछि आएका शान्ति प्रक्रिया प्रारम्भ भएपछि आएका सबै सरकारले सिन्डिकेट हटाउने सरकारी निर्णय चाहिँ गरेका हुन्, तर व्यवहारिक रूपले सिन्डिकेट हटाउन नसकेर आफू सरकार हटिहाल्ने निर्णय गर्ने, सिन्डिकेटलाई व्यवहारिक रूपले हटाउँछु भनेर राज्य शक्तिको प्रयोग गर्न पाउँदा नपाउँदै सरकार बदलिने कारणले गर्दा यो अलमलमा थियो, अन्योलमा थियो र यथास्थितिमा थियो. अहिलेको सरकारले स्वाभाविक हो, त्यसकारण प्रमुख प्रतिपक्षले पनि सिन्डिकेट हटाएको कुरामा, व्यवहारिक कार्यान्वयन गरेको कुरामा त स्वागत नै गर्यो नि त है. तर भइदियो के भन्दाखेरि सिन्डिकेट हटाउनका लागि त्यसको व्यवहारिक प्रक्रियामा जानुपर्नेमा उहाँहरू व्यक्तिगत उत्पीडनमा, व्यक्तिगत धम्कीमा, व्यक्तिगत उहाँहरूलाई चाहिँ भनौँ अप्ठ्यारोमा पार्ने दृष्टिकोणबाट उहाँहरू अगाडि बढ्नुभयो, त्यो चाहिँ आम जनताका बिचमा सही भएन र यसरी जाँदाखेरि यो परिवर्तन पनि सहज नहुँदो रहेछ. जस्तो एउटा उदाहरण दिन चाहन्छु, द्वन्द्वका बेलामा अहिले सत्तामा रहेकै अब ठुलो पार्टी नेकपा माओवादी केन्द्र तत्कालीन अवस्थामा माओवादी केन्द्रले 11 वर्ष जनयुद्धका नाममा वा सशस्त्र विद्रोहका नाममा हतियार उठाउँदाखेरि त्यसले कुनै राजनीतिक परिवर्तन दिएन नि, सहायक बन्यो होला, प्रभाव वा त्यसले दबाब चाहिँ सिर्जना गर्यो होला, तर त्यसैको कारणले त्यस्तै नै मुख्य शक्ति भएर परिवर्तन आएन. कारण के भयो भने भनाइ छ गणतन्त्र ल्याउँछु, भनाइ छ म साम्यवाद ल्याउँछु, तर गाउँको भरिया लुटिन्छ, स्कुलले विद्यार्थी अपहरण पर्छ, मास्टरलाई लगेर बाँसका रुखमा झुन्ड्याइन्छ. त्यो व्यक्तिगत घटनामा जब सरकार वा राज्य शक्ति केन्द्रित हुन्छ त्यसले सैद्धान्तिक परिवर्तन ल्याउँदैन, त्यसले आम परिवर्तन र रूपान्तरण गर्दैन. त्यसैले अहिलेको सरकारको पहिलो गाँसमै झिङ्गा भनौँ वा पहिलो पाइला नै काँडामा कहाँ पर्न गयो भने सरकार चाहिँ यहाँले भने जस्तो व्यक्ति प्रहरी पनि त्यही गर्ने होइन, सर्वप्रथम एसएसपीबाट एसएसपी हुन बित्तिकै दुई चारवटा डनलाई चाहिँ सुट गरिहाल्ने अथवा ल्याएर थुनेर आफूलाई हिरो बनाउने र त्यसको चाहिँ म भन्न कतिको मिल्छ होइन मिल्दैन. त्यसको आशय के रहेछ भने दुइटै कुरा, व्यक्तिगत त्रासमा पार्ने र व्यक्तिगत आश फुलफिल गर्ने मा नै यो सरकार केन्द्रित भएको हुनाले खासै आश गर्ने अवस्था देखिरहेको छ. सोमजीलाई भनिदिनुहोस् न, त्यसो भए खालि चाहिँ व्यवहारिक पक्ष भन्दा पनि व्यक्तिगत आफ्ना चाहिँ केही विषयवस्तुहरूलाई चाहिँ देखाउनको लागि म छु है, म कडा छु है भन्ने कुरा देखाउनको लागि व्यवहारिक भन्दा पनि व्यक्तिगत शैलीमा ओर्लेर काम कारवाहीहरू गर्न थाले मन्त्रालयका मन्त्रीज्यूहरू, यो शैली भन्दा पनि फरक शैली अप्नाउनु पर्ने अवस्था देखियो त्यसो भए? अब होइन, यसमा त म थोरै अलिकति सुरुबाटै कुरा सुरु गरौँ. अब जे कुरा राख्नु भएको छ, नीति कार्यक्रम आयो तर खास त्यसको लागु भएन, बजेट आयो त्यो कार्यान्वयन भएको छैन भन्नेदेखि लिएर अहिले सुनाउँदाखेरि यो कुरो चाहिँ यदि 76 साल जेठको असाढको 14 गते हो भने कुरा गर्न मिल्थ्यो. हामी त आज चाहिँ 75 सालको 14 गते छौँ, नीति कार्यक्रम आज आएको चाहिँ 1 महिना 6 दिन भयो, बजेट आएको आज 28 दिन भयो, भनेपछि हामीले आजै यसको परिणाम खोजेर पाउन सक्दैन. त्यसमा यो त पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, जनताले पनि यो कुरा रियलाइज गर्नुपर्ने र जनताले बुझेको कुरा पनि मलाई लाग्छ चाहिँ यो छ. त्यस कारण अब यी कुराहरू आफ्नो ठाउँमा छन्, तर सर मैले एउटा मात्रै के कुरा चाहिँ जोड दिन चाहन्छु भने वर्तमान सरकार जे बोलेको छ त्यो काम पुरा गर्छ भन्ने कुरा म चाहिँ सबैलाई विश्वास कसरी गर्ने म तपाईँलाई मैले तपाईँलाई बिचमा सोधेँ, मैले तपाईँकै प्रश्नमा ल ठेकेदारमाथि कारवाहीको कुराको मैले कुरा गरेँ, ठेकेदारहरूमाथि कारवाही प्रक्रिया गरिरहँदा गृह मन्त्रालयबाट धम्माधम कारवाही गरेर समाउनलाई चाहिँ निर्देशन जारी भइरहँदा त्यही सोही मन्त्रालय अन्तर्गत पर्ने अर्को मन्त्रीज्यूले चाहिँ यो चाहिँ तत्काल गर्न पाइन्न है, यो चाहिँ यो एकदम गलत भइराखेका छन् भनेर भन्नुभयो त दुई मन्त्री बिचमै जुहारी सुरु भयो नि त. यस बारेमा तपाईँले प्रश्न गर्नु भने म चाहिँ आफै जवाफ दिन्छु, यसको निम्ति म चाहिँ तपाईँलाई त्यो बिउदा पनि मैले तपाईँको बिहान यो पब्लिकली देखाउनु पर्ने आवश्यकता थिएन, दुई मन्त्रीज्यूहरू त भेटघाट हुन्थ्यो होला, भेटघाट हुन्थ्यो होला व्यक्तिगत रूपमा चर्चा परिचर्चा गरेर यो विषय चाहिँ पब्लिकली नल्याऊ अथवा दुई मन्त्री बिच चाहिँ जुहारी खेल्नु भनेको कतै न कतै चाहिँ प्रभावमा परेको दबाबमा परेको र यो विषयवस्तुको गाम्भीर्यतालाई चाहिँ
डाइल्युट गर्न खोजिएको भन्ने त बुझिन्छ नि होइन त्यो अब त्यो तपाईँले भन्न खोज्दा कुराखेरि के थियो भने कारवाही हुँदैन कि जे कुरा उठायो त्यो एउटा मन्त्रालयले कारवाही सुरु गर्यो अर्को मन्त्रालयले त्यसलाई चाहिँ संरक्षण गर्यो भन्ने कि भन्ने पर्या होला तर त्यो चाहिँ बिल्कुल होइन त्यसको प्रक्रियागत रूपमा केही केही कमीहरू हुन सक्छन् आज तपाईँ हेर्नुभयो भनेदेखि सेन्डिकेटको कुरा 25 सालमा चाहिँ बनेको सेन्डिकेट रहेछ उहाँ बस व्यवसाय समिति बनेको चाहिँ 25 साल 50 वर्षको बिचमा यो चाहिँ सेन्डिकेट चलेको थियो तर एकैचोटि हामीले तोड्नको निम्ति धेरै मुस्किल पनि पर्यो ठुलो एउटा संरचना ठुलो एउटा चाहिँ त्यो जालो चाहिँ बेरिएको त्यो जालो तोड्न चाहिँ गाह्रो पर्यो तर तोड्दैछौँ अब से ठेकेदारको कुरा गर्नुभयो भने अब म त हेर्नुहोस् त्यसबाट धेरै भुक्तभोगी छु म धेरै दुःखी पनि छु ठेकदारले टाइममा काम नगर्दाखेरि राजनीतिज्ञको सबभन्दा ठुलो बदनाम त्यही भएको छ बाटोको कुरा गर्नुहोस् भवनको कुरा गर्नुहोस् खानेपानीको कुरा गर्नुहोस् सिँचाइको कुरा गर्नुहोस् ठेक्का लिन्छ एकै एउटा ठेकदारले चाहिँ आज मैले गणना सुनेको थिएँ त्यहाँ 17,000 ठेकदार छन् रे 17,000 ठेकदारमध्ये चाहिँ 8-7,000 चाहिँ क्रियाशील छन् रे क्रियाशीलमध्ये 1,000 मात्रै राम्रो काम गर्छन् रे के अरे काम गर्न सक्षम छन् रे 1,000 पनि मुस्किलले 100 मात्रै 100 ठेकदार मात्रै अनि एक क्लासको ठेकदार लिने अनि सबै ठाउँमा ओगट्ने काम चाहिँ टाइममा नगर्ने यो खालको त प्रवृत्ति हिजदेखि हामीले भोग्दै घुस खुवाएर हामीले राजनीतिदेखि लिएर कर्मचारीदेखि लिएर प्रोजेक्ट इन्जिनियरदेखि लिएर सबलाई चाहिँ दक्षिणा बाँडेर हामीले पाएको भन्ने कुरा चाहिँ यही टेलिभिजन स्टुडियोमा आएर चाहिँ निर्माण व्यवसायका चाहिँ जवाबदेही उत्तरदायित्व व्यक्तिहरूले चाहिँ दिनुभएको छ मैले भन्न खोजेको प्रश्नको उत्तर तपाईँ दिनुभयो त्यो विगतमा भएकै होला सायद है सायद भएको होला तर हामी अब त्यो हुन दिनेवाला छैन यसको निम्ति कुन खालको स्टेप लिनुपर्छ हो हामी व्यवसायले निरुत्साहित गर्दैनौँ मुलुक निर्माणको निम्ति उनीहरूको पनि ठुलो भूमिका र उनीहरूको ठुलो योगदान रहन्छ तर बदमासी गर्न पाइँदैन हामी भन्छौँ म हामीलाई थाहा छ 15 करोडको ठेक्कालाई उनीहरू चाहिँ 7 करोडमा 8 करोडमा लिन्छ अनि त्यसपछि न क्वालिटी छ न समयमा छ अनि त्यसको चाहिँ समय अवधि थप्दै गएको छ भेरिएसन अर्डरबाट चाहिँ अरू चाहिँ पैसा थप्यो अनि त्यसपछि गएर काम पनि ढिलो अनि त्यो क्वालिटी पनि कमजोर यसले गर्दाखेरि चाहिँ हामी प्रत्यक्ष भोगेका मान्छे हौ हामी त म त 24 वर्षदेखि सांसद छु म यो चाहिँ संसदीय फाँटमा छु म 51 सालदेखि सांसद बिचमा 64 मात्रै मैले पराजय हुनु पऱ्यो नभएदेखि म प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भएको यो चौथो पटक हो म त प्रत्यक्ष रूपमा ठेकदारको काम हेरेको छु सबै चाहिँ यो कर्मचारीको काम हेरेको छु म त्यसबाट म दुःखी पनि छु विगतमा पनि धेरै मैले प्रश्न उठाउने माध्यमको एउटा म पनि हुँ र काम ठिक ढङ्गले गर्नु पऱ्यो भनेर चाहिँ थ्रेट गर्ने मान्छे म पनि हुँ कतिपय ठेकदारले त मलाई जिल्लामा ठुलो बदनाम गर्ने कोसिस पनि गरेँ त्यसपछि केही केही कर्मचारी साथी पनि मिल्यो म त रह्यो यो मैले भोग्दै आएको मान्छे त्यस कारण चाहिँ म यी कुरा त तपाईँले भन्ने कुरासँग म सहमत पनि छु कतिपय कुरामा होला भन्ने लाग्छ केले मैले देखेको छैन पैसा गर्ने लिए दिएको तर प्रकृतिले बताउँछ खुलेरै भन्न आइसके निर्माण व्यवसायीहरूले चाहिँ खुलेरै चाहिँ के भन्नसम्म भ्याइसक्यो भने हाम्रो कारणले मात्रै चाहिँ निर्माण व्यवसाय निर्माण सम्बन्धी कामहरू चाहिँ ढिलाइ भएको होइन यसको ढुलासुस्तीमा चाहिँ एउटा संयन्त्र नै लागेको छ किन चाहिँ कमसल काम भयो भन्दाखेरि त गुणस्तरको सवालमा त हामीले त्यसै चाहिँ ठेकापाटा लिएका होइनौँ नि त हामीले चाहिँ त्यसको लागि त थुप्रै ठाउँमा चाहिँ ठेली बुझाउनु पर्ने हुन्छ थुप्रैको चाहिँ दर्शन गरेर हामीले चाहिँ दक्षिणा दिनुपर्ने हुन्छ ती सबै गरिसकेपछि चाहिँ हामीलाई हाम्रो चाहिँ के अनुरोध छ भने ठेकेदारहरू मिलाउनुहोस् तपाईँ ठिकसँग काम गर्नुहोस् न ठेली बुझाउनु पर्छ न तपाईँले कुनै खालको त्यो अन्डर टेबल गरेर काम गर्न पर्छ केही पनि गर्न पर्दैन क्वालिटीको दिनुहोस् तपाईँहरूलाई चाहिँ जुन भेरिएसन अर्डरबाट चाहिँ दिने पैसा त्यो नलिनुहोस् तपाईँहरू उहाँहरूले चाहिँ तोकिएको जुन खालको चाहिँ इस्टिमेट छ इस्टिमेट अनुसार तपाईँहरूले चाहिँ ठेक्का लिनुहोस् अनि त्यसपछि समयमा काम सक्नुहोस् लौ त गर्नु नि त्यसपछि देखि र अर्को कुरा म के भन्न चाहन्छु भने अब आइन्दा यो खालको चाहिँ कामहरू हुन दिने छैन वर्तमान सरकार अब न ठेली बुझाउनु पर्नेछ ठेकदारले न अन्डर टेबलिङ गर्नुपर्नेछ न उनीहरूले अब भेरिएसन अर्डरबाट चाहिँ भुक्तानी पाउनलाई चाहिँ थप पैसा पाउनेछन् पाउने छैन हामी त घोषणा गर्दैछौँ मैले त मेरो जिल्लामा मैले साउन 1 गते घोषणा गर्दैछु यदि मेरो जिल्लामा कसैले ठेक्कापट्टा काम गर्न आउँछ भनेदेखि समय अवधिभित्र ठेक्का पुरा नगर्ने र क्वालिटी दिन नसक्ने ठेकदार नआओस् भनेर म घोषणा गर्दैछु यही 75 सालको 1 गते भनेपछि हामी त त्यो गर्ने पक्षमा छौँ र कसैले पनि कुनै खालको अनियमित गर्नुपर्ने कसैले चाहिँ ठेली बुझाउनु पर्ने आवश्यकता छैन ठेकदार एक हुनुहोस् र काम गर्नु जस्तै सरकार 6 दिन बितेको उपलक्ष्यमा चाहिँ कार्य अरूको चाहिँ प्रगतिशील विवरण चाहिँ बुझाउँदै गर्दा चाहिँ यातायात सिन्डिकेट अन्त्य गरेको कुरा चाहिँ सहर्ष साथ चाहिँ जानकारी गराउनु भएको थियो प्रधानमन्त्रीज्यूले नै हामीले यो गम्भीर काम गर्यो 6 दिनको विवरण आउँदै गर्दा र यातायात सिन्डिकेटलाई चाहिँ हटाउन सफल भएको छु भनिरहँदा अहिले
यातायात सिन्डिकेट हटिसकेको छ भनेर चाहिँ भन्न सकिने अवस्था छैन. जति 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 पनि चाहिँ यातायात सिन्डिकेटका चाहिँ ठुला सञ्चालकहरू थिए तिनीहरू अझै पनि कम्पनी एक्टमा चाहिँ गइसकेका छन्, दर्ता गराएर चलाउने मनसायमा छैन, पत्र पत्रिकाहरूले लेख्न थालिसके. होइन, म यसैमा भन्न खोजेको व्यावहारिक पक्ष, एकपटक हामी सरकारमा हुँदाखेरि शान्ति प्रक्रियाभन्दा अगाडि 1957 कमैया मुक्तिको घोषणा गऱ्यौँ. होइन, स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको ऋण मोचन गऱ्यौँ र कमैया मुक्त भएको घोषणा गऱ्यौँ. त्यति बेला के भयो भने सबै कमैयालाई चाहिँ घर छोड्न, उहाँहरू जहाँ जहाँ भनौँ एक खालको कृत्रिम दास दासीका रूपमा बसोबास गरेका थिए उनीहरूलाई अर्को ठाउँमा सारियो र पुनर्वासको व्यवस्था गऱ्यो. परिणाम के आयो भने जमिनदारले कामदार पाएन, श्रमिकले काम पाए गरे जमिन पाएन, किसानले जमिन पाएन, त्यो समस्या आएको थियो. त्यसलाई समाधान गर्न अहिलेसम्म सकिएको छैन. त्यसैले यसको एउटा कुरामा घोषणा वा निर्णय गरेर मात्रै हुँदैन, यसको अरू परिपूरक कामहरू थुप्रै गर्नुपर्ने हुन्छ. जस्तो अहिले सिन्डिकेटको कुरा गरौँ, तत्कालीन अवस्थामा उहाँले अघि भने जस्तै 2025 सालमा यातायात विकास समिति अथवा यातायात व्यवसाय समिति कसरी किन बन्यो भने, अहिले हामीले भनेको छौँ सिन्डिकेट त तोड्यो, राम्रो हो सिन्डिकेट गर्नु हुँदैन, तर यसबाट उत्पन्न हुन सक्ने समस्या अर्को के छ भन्नुहुन्छ भने, कुनै दुर्घटना भयो, दुर्घटना भयो भने एउटा बस कम्पनी, एउटा बसको पनि कम्पनी दिने भन्नुभएको छ अस्ति आपद विपद परेको बेला, जोसँग एउटा बस छ यातायात साधन छ त्यसलाई पनि कम्पनीमा दर्ता गरिदिने भनेको छ. एउटा बसले दुर्घटना गर्दा हामीसँग अहिले भएको एउटा दुर्घटना बिमा होइन 5 लाख अनि बाँकी केही खर्च गरेर 5-6 लाख रुपियाँभन्दा पीडितले क्षतिपूर्ति पाउँदैन, मृतकले पाउँदैन. तर आन्दोलन सडकमा आन्दोलन आएर के हुन्छ भने 20 लाख 25 लाख 30 लाख मागिराखेका हुन्छ. अब त्यो एउटा जम्मै बसको दाम 10-15 लाख रुपियाँ छ, पुरानो थोत्रै बसको 5 लाखको बस पनि हुँदैन अझ. अब उसका बस जलाइदिन्छन्, इन्सुरेन्सले उसले 5 लाख त पाउँछ, सम्बन्धित व्यक्तिले 5-10 लाख त, तर जो मृतक हुन्छ क्षति पुग्छ जो परिवारलाई, त्यसले पाइराखेको क्षतिपूर्ति चाहिँ अहिले त्यो समितिबाट पाइराखेको थियो. अब त्यो समिति हटिसकेपछि त्यो ठाउँमा त्यसको समाधानको विकल्प के गर्ने भन्ने बारेमा सरकारले सोचेको छैन. त्यस कारण व्यवसायहरूले के भनेको छ भने, सरकारले एकछिनको लागि मजाको लागि घोषणा त गर्यो तर स्वयं व्यवसायीहरू आएर यो सिन्डिकेट बनाउँछन् मात्रै समस्या के भने, त्यो सिन्डिकेटबाट अर्को समिति बन्न नदिएको मात्रै अथवा उनीहरूको स्वीकृति लिनुपर्ने समस्या नै थियो, सिन्डिकेट आफैमा समस्या होइन. तर जुन समिति छ त्यो समितिको अनुमति लिनका लागि महँगो पर्थ्यो, एउटा बसको रुट लिनका लागि 5-10-15 लाख रुपियाँ तिर्नुपर्ने समस्या थियो. त्यो पैसा कहाँ जान्थ्यो त, त्यो कोषमा जान्थ्यो र दुर्घटनामा र भैपरि आउने समस्यामा जान्थ्यो. त्यस्तै अहिले पनि के भइराखेको छ, यो सिन्डिकेटको नाममा अथवा सरकारले गरेको जम्मै यत्रो ठुलो सरकारले, यत्रो शक्तिशाली सरकारले 120 दिनमा गरेको काममध्येमा मैले सिन्डिकेट हटाएँ भन्नु नै उपलब्धि हो, अथवा मैले भारत भ्रमण गरेँ भन्नु उपलब्धि हो, मैले चीन भ्रमण गरेँ भन्ने उपलब्धि हो, भारतको प्रधानमन्त्री नेपाल आउनु पनि थाप्नु भयो तपाईँहरूले भन्ने उपलब्धि हो भने, यो चाहिँ अत्यन्तै हास्यास्पद हुन्छ. यो उपलब्धि होइन, यो नियमित प्रक्रिया हो नि. आज मलाई दिनभरिमा कसैले सोधेर, मिन्जी तपाईँ सांसद हुनुहुन्थ्यो आज के काम गर्नुभयो भन्नु भने, मैले एबिसीमा गएर टेलिभिजनमा अन्तर्वार्ता दिएँ नि, त्यति थाप्नु भएन, हेर्नु भएन भन्यो भने यो उपलब्धि होइन, यो मेरो प्रक्रिया हो, प्रचार हो, यो मेरो त यो त मेरो प्रचार हो नि. मैले गरेका काम भन्दैछु, सरकारले नगरेका काम भन्दैछु, तर मैले गरेको के भने, एज अ सांसद मैले आज संसदमा बोलेँ, जनताका विषय उठाएँ, मेरो जिम्मेवारी त्यो हो नि त. हो, यो सरकारले के गर्यो त, 120 दिनमा अझ कङ्ग्रेसको भन्दा यो सरकारको छवि अर्को व्याख्या गरिन्छ. यो सर्वहाराको नेतृत्व गरेर आएको सरकार, सर्वहारालाई यसले के दियो त, जसले मट्टी तेल चलाउँथे उनीहरूलाई प्रति लिटर 23 रुपियाँ बढ्यो, जसले डिजेल चलाउँथे उनीहरूको नि प्रत्येक उसको डिजेल सर्वसाधारणलाई 23-22-23 रुपियाँ बढ्यो, अथवा समग्रमा मूल्य 20-25% बढ्यो भने, आज 1 केजी चामलमा 7 रुपियाँ बढेको छ, 1 केजी दालमा 10 रुपियाँ बढेको छ, 1 प्याकेट तेलमा 1 लिटर तेलमा 22 रुपियाँ बढेको छ भने, अब यो सरकारले दिएको के हो त. त्यसैले यो उपलब्धि होइन, सरकार अल्मलियो, मेरो आग्रह यति मात्रै छ. अहिले नै हामीले सरकार अल्मलियो, सरकार ढाल्नुपर्छ, बदल्नुपर्छ भन्ने पनि होइन र सम्भावना पनि छैन. मेरो त आग्रह प्रतिपक्षको रचनात्मक सहयोग के हो भने, सरकारसँग अझै पनि 4 वर्ष 8 महिना छ, सोचिनुहोस्, ठिक ट्र्याकमा हिँडिदिनुहोस्, तपाईँहरू ठिक भइदिनु भयो भने देश बन्छ. देश बन्दाखेरि त प्रतिपक्षका मुद्दा कम होलान्, प्रतिपक्षले मतदान गर्ने तपाईँहरूको चासो कहाँनिर हो भने, आम जनता र जनजीविकाको सवालमा सरकारको ध्यान त्यतातर्फ केन्द्रित हुन सकेको छैन भन्ने सवाल हो. एकदम अहिले म भन्दैछु, मैले धेरै ठाउँ ट्विट पनि लेखेको छु, सरकार के भनिराखेको छ भने, पानी जहाज र रेलमा
आम जनतालाई अल्मलाई राखेका छ कि यो चाहिँ सबभन्दा अचम्म लाग्ने कुरा र एउटा कुरा आशा लाग्दो कुरा चाहिँ के छ भने प्रधानमन्त्री बाहेक अरू मन्त्रीले भन्नुभएको छैन फेरि स्वयं यो कति हास्यास्पद कुरा छ क्या प्रधानमन्त्री हाँसी मजाकमा ठट्टा मजाकमा सबै कुरा भनिदिने जनता आनन्द महसुस गर्ने अनि परिवर्तन के छ जस्तो तुइन उहाँले नै भन्नुभएको हो नि त योभन्दा अघिल्लो पटक प्रधानमन्त्री बन्दाखेरि म एक वर्षभित्र देशभरिका सबै तुइनहरू विस्थापित गरी झोलुङ्गे पुलमा रूपान्तरित गर्छु भन्नुभयो तर आज 100 झोलुङ्गे पुल पनि रूपान्तरित भएन भनेपछि अघि मान्यजीले भने जस्तो यो सरकारले जे बोल्छ त्यही गर्छ भन्दा त्यो बेलाको सरकारले गरेन अहिलेको बलियो सरकारले त गर्नु पऱ्यो नि गरेन है यो सरकारले मूल्य नियन्त्रण गर्ने हो अन्तर्राष्ट्रिय स्तरमा जहाँ मुलुकमा जहाँ जहाँ कम्युनिस्ट सरकार छ त्यो ठाउँमा मूल्य नियन्त्रण हुन्छ खुल्ला बजार त होइन नि त बरु काङ्ग्रेसले खुल्ला बजारको व्यवस्था कुरा गरेको हुँदा कहिलेकाहीँ व्यापारीहरूले मूल्य वृद्धि गर्दा सरकारलाई व्यवस्थापन गर्न साह्रो पर्छ तर यो सरकार त आफै मूल्य वृद्धि गरिराखेका छ के मार्फत न्यूनतम आधारभूत आवश्यकताका वस्तु दाल चामल तरकारीमा घाट लगाइराखेका छ एक मूल्यवृद्धि त्यसै त होइन अर्को पेट्रोलियम पदार्थमा बढाइदिएपछि संसारभरि त्यो सबै कुरामा बढिहाल्छ र अर्को कुरा के गरिदियो सबै कुरामा करको दायरा बढाइदियो त्यो बढाइदिएपछि स्वाभाविक हिसाबले मूल्यवृद्धि हुन्छ सरकारले मूल्यवृद्धिको उपहार दियो एक दोस्रो कुरा अर्को कुरा पनि त्यति नै गम्भीर कुरा के छ भने हामी सबैले यो सरकारले चुनाव जिते बनेको यो सरकार बनेकै होइन उग्र राष्ट्रवादको जगमा हो खबरदार हाम्रो देशप्रति कर्के नजर लगाउला होइन यदि तिमीले नाकाबन्दी नखोलेछौ म तिम्रो देशको भ्रमण पनि गर्दिन भन्ने सरकारले अन्तिममा आफूलाई पुरै सर्वाङ्ग नाङ्गो बनाएर इमिग्रेसन पनि नभएका ठाउँमा कम्ब्याट सहित र हात हतियारसहितका हेलिकप्टरहरू सेनाहरू आएर हाम्रा विभिन्न खालका चाहिँ हिजो अस्ति निषेध गरिएका क्षेत्रहरू पनि अनधिकृत रूपमा खुल्ला भएर नेपाली मिडियाहरूलाई चाहिँ बाइपास गरेर विदेशी मिडियाहरूलाई मात्रै ठाउँ दिएर आइसके त अब हाम्रो देशमा त त्यो विषय पनि रहेन त्यसैले मैले अघि सुरुमा भने यो सरकार म कसरी बने के जगमा बने भन्ने कुराको औचित्य समेत पनि बिर्सिएर अहिले यो सरकार अगाडि बढेको छ सरकारका उपलब्धिहरू छैनन् सरकारले गरेका सबै क्रियाकलापले म होइन मैले अघि भनिहालेँ टेलिभिजनमा त मान्यजीले पनि यो कुरा भन्नै पर्ने हुन्छ आफ्नो कुरा राख्नुपर्ने होला तर स्वयं संसदभित्र सत्तापक्षका मान्यजीहरू समेत पनि रुष्ट भएको अवस्था हो जनता कति रुष्ट छन् त हामी सडकमा धेरै कुरा त किन गरौँ है अब यसमा म सबभन्दा पहिला सुरु कहाँ गर्छु भन्दाखेरि यो सरकार किन बन्यो र कसरी बन्यो जनताले किन अहिमध्ये भन्ने कुरोमा यो कुनै अन्ध राष्ट्रवादले पनि होइन कुनै उग्र राष्ट्रवादले पनि होइन यो मुलुकको आवश्यकता र मुलुकका जनताको चाहना अनुसार बनेको हो किनभनेदेखि आज हामी बहुदलीय व्यवस्थाको 27 वर्षको बिचमा साँच्चै कुरा गर्ने हो भने 18 वर्ष नेपाली काङ्ग्रेसको सरकार हामीले भयौँ अनि त्यो बिचमा जनताले सबै अनुभूति गरेका छन् वामपन्थीको सरकारमा अनुभूति गरे नेपाली काङ्ग्रेस सरकारमा अनुभूति गरे यसको परिणाम चाहिँ अहिलेको चुनावी भोट हो चुनावी परिणाम हो त्यस कारण चाहिँ त्यो चुनावी परिणामअनुसार चाहिँ सरकार बनेको छ सरकार चुनाव त नेपाली काङ्ग्रेसले नै बनाएको थियो शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो अनि अन्धराष्ट्रवादको कुरा चाहिँ कसरी त्यहाँ चाहिँ उनीहरू जनतामा चाहिँ लागू भयो उग्र राष्ट्रवादको कुरो कसरी लागू भयो यी सबै कुरा के भने यो चाहिँ हाम्रो प्रतिपक्षका साथीहरूलाई एउटा मन बुझाउने भन्छ नि त्यो कुरा मात्रै कुरा हो यतिले चित्त बुझाउनु भएको छ त्यसमा धन्यवाद चाहिँ ठिकै छ त्यसलाई भन्नु केही पनि छैन तर एउटा अर्को कुरा के हो भने जुन महँगीको कुरा गर्नुभएको छ अहिलेको बजेट भेट्न कुनै खालको कर जुन वृद्धि भएको छ त्यो लागु भइसकेको छैन त्यो लागु कहिले हुन्छ साउनको 1 गतेदेखि लागु हुन्छ हो कतिपय ठाउँमा हामीले पनि थाहा पाएको छौँ कृत्रिम अभाव बनाउने र सँगसँगै मूल्य वृद्धि गर्ने काम चाहिँ भएको छ किन भएको छ भने सुनियोजित ढङ्गले यो सरकारलाई बदनाम गर्नको निम्ति यस खालका गतिविधि भएका छन् त्यही त सरकारले त्यहाँनिर चाहिँ कडा रूपमा चाहिँ प्रस्तुत हुनु पर्यो हामी कारबाही गर्दैछौँ उनीहरूलाई कति पहिला हामीले चाहिँ सरकारलाई नै असफल बनाउने सरकारलाई नै अप्ठ्यारो पार्ने सरकारलाई नै बदनाम गराउने कार्यमा यदि मार्केटका बिचौलियाहरू मार्केटका केही तस्करहरू लागेका छन् भने त्यसलाई तत्काल कारबाही गर्नु पुग्दैछु म आनन्दले पक्न त्यस कारण यी सबै कामहरू भइरहेछन् तर त्यसले कुनै पनि सार्थकता लिँदैन कसलाई टेक्दैन यसमा चाहिँ जुन मिस जुन खालको प्रयत्न गरेका छन् त्यो चाहिँ गलत खालको चाहिँ प्रयत्न उहाँले नगरे हुन्छ यो सरकारलाई बदनाम गर्ने अनि कृत्रिम अभाव तयार गर्ने महँगी बढाउने र केही समयको निम्ति रमाइलो गर्ने खालको कोसिस छ भनेदेखि त्यो नगर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ र यदि गर्नुभयो भनेदेखि हामी कारवाहीमा उहाँहरूलाई कुनै कसर बाँकी राख्ने गर्छौँ
त्यसमा चाहिँ ढुक्क हुनु भए हुन्छ म मिडिया मार्फत यो कुरा सबैमा जानकारी गराउन चाहन्छु त्यसको सँगसँगै अब यहाँ कतिपय कुराहरू चाहिँ आएको छ नि अब जहाज पानी जहाज र रेलको कुरा आयो तर अनि सप्ने नदेख्ने एउटा कुरा मेरो भन्ने अनुरोध छ नेपाली कार्यका साथीहरूलाई हाम्रो मिन्जी त अलि लिबरल खालको फेरि उहाँ चाहिँ वामपन्थी पृष्ठभूमिकै मान्छे हो लामो समयसम्म उहाँ चाहिँ कम्युनिस्ट पार्टीकै सदस्य हो र अहिले नेपाली काङ्ग्रेस बन्नुभएको उहाँ त अलि लचिलो हुनुहुन्छ अलि चाहिँ फ्लेक्सिबल हुनुहुन्छ कति पैसा अलि रिजिड पनि हुनुहुन्छ मलाई के दुःख लाग्छ भन्दाखेरि चाहिँ कसैले चाहिँ यो देश बनाउने सपना देख्यो भनेदेखि अनि त्यो खिसी टिउरी गर्ने उखान टुक्कामालाई जोड्ने अनि हँसी मजाकको विषय बनाउने यो चाहिँ गरिन्छ यो चाहिँ भेटिङ सपना नदेखिकन कुन देश बनेको छ देखाउनुहोस् चाहे तपाईँले हिजो कोरिया दक्षिण कोरियाको 1970-75 इतिहास हेर्नुहोस् चाहे हिजो चाहिँ माथिर मोहम्मदले समातेको चाहिँ त्यो मलेसिया कुरा गर्नुहोस् अथवा पार्किङ चुले देखेको चाहिँ के अरे चाहिँ उसमा हेर्नुहोस् यी सबै कुराहरू संसार बनेको सपना देखेर त्यस कारण चाहिँ सपना देख्नै पर्छ रेल ल्याउने कुरो चाहिँ के सानो ठुलो कुरा हो संसारले के ल्याइसकेको छ अनि हामीले विकास गर्ने कुरा सुरुङ मार्ग बनाउने कुरा के ठुलो कुरा हो सपना नदेख्ने हामीले हाम्रो चाहिँ जुन भौगोलिक बनावट छ त्यसलाई चाहिँ कसरी विकास गर्ने भन्ने विषयमा ठुलो सपना देख्न जरुरी छ र हामी त भन्छौँ म त उद्योग मन्त्री भइसकेको मान्छे हुँ मैले यो देश बनाउनुको निम्ति हामी धेरै रोही कल्लाई गरेर हात मात्रै थाप्न पर्ने आवश्यकता छैन प्रविधि र पुँजीको हामी केही माग राखौँ त्यो त स्वाभाविक हो संसारमा आफूले मात्रै देश बनाएर बनेको छैन हामीले चाहिँ संसारसँग चाहिँ प्रविधि मागौँ उहाँहरूसँग सहयोग मागौँ तर मुलुक हामी आफै बन्न सक्छौँ हेर्नुहोस् यो देशको आज 100 वर्षको इतिहास 105 वर्षको इतिहास हेर्नुहोस् हामी जल स्रोतमा कहाँ छौँ जम्मा 500 मेगावाट बत्ती उत्पादन गर्छौँ सरकारको तर्फबाट खै हामीसँग भएको प्रयासहरू केन्द्रित हुन्छ कि अलिकति बिल्कुल यसमा केन्द्रित हुन्छ र हामी बिल्कुल विश्वस्त गराउन चाहन्छौँ कि हामी यो मुलुक निर्माण गर्छौँ हामीले सपना मात्रै बाँड्दैनौँ हामी सस्तो लोकप्रियता मात्रै हामीले लिन चाहन्नौँ हामीले मुलुक निर्माणको निम्ति हामी अगाडि त्यही त तपाईँका मित्रहरूलाई प्रधानमन्त्रीज्यूले चुच्चो भएको रेल नेपालकै चिनको बाटो हुँदै काठमाडौँसम्म आउँछ भनिरहँदा इन्डियाबाट चाहिँ ठुलो अनुहार भएको रेल चाहिँ काठमाडौँसम्म आउँछ भनिरहँदा तपाईँकै मित्रहरूलाई चाहिँ हाँसो लाग्नु र त्यसलाई हँसी मजाकको विषय बनाइनु चाहिँ किन सँगै हुनुहुन्छ किन त्यस्तो लाग्यो हँसी मजाक चाहिँ अब त कुरा गर्नुभयो विगतको सरकारको कुरा पनि गर्नुभयो हामीले चाहिँ सबै पूर्वाधार तयार गर्दै थियौँ मै हो उद्योग मन्त्री त्यही त सवाल के हो भने उहाँहरूको बुझाइ के लाग्यो भने सरकारको ध्यान चाहिँ जुन विषयवस्तुमा केन्द्रित हुनुपर्ने हो ती भन्दा अलग पुगेको छ पानी जहाज र रेलको कुरा गरेर मूल्य नियन्त्रणतिर ध्यान नदिएको र झोलङ्गे पुलका कुरा गरेर त्यतातिर चाहिँ केन्द्रित भयो कि भन्ने सवाल हामीले हटाउने कुरा गरेको कति महिना बस्यो 9 महिनामा 200 त झोलुङ्गे पुल त बनेछ नि अनि त्यो 9 महिनाभित्र 200 झोलुङ्गे पुल बन्नु के सामान्य कुरा हो त्यसपछि ठप्प भयो सरकार परिवर्तन भयो 9 महिनापछि हामीले त्यहाँ 2073 साल असाढ साउनको 19 गते सरकारबाट निस्कनु पर्यो अनि त्यसपछि तुइनमै र त्यो सरकार त गरेन नि मैले हेर्नुहोस् उद्योग मन्त्री हुँदाखेरि 7 प्रदेशमा 1,000 बिघाका चाहिँ ठुला औद्योगिक क्षेत्र खोल्ने र त्यहाँ चाहिँ नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई चाहिँ विशेष प्रोत्साहित गर्ने र अब युवाहरू विदेश पठाउनु भयो भने युवाले उत्पादन गरेको सामान विदेश पठाउने भन्ने सोचका साथ चाहिँ कार्यक्रम ल्याइयो सरकारबाट निस्कियो कार्यक्रम सिद्धियो यो खालको त हामीले विगतमा भोगेका थियौँ नि यस्ता धेरै कुराहरू छन् हामीले त हेर्नुहोस् यो देश संयोगले आज चाहिँ कस्तो भएको छ भने दुईजना चाहिँ तपाईँहरू चाहिँ पूर्व क्याबिनेट मन्त्री हुनुहुन्छ भित्रका चाहिँ पीडा पनि सुनाउँदै हुनुहुन्छ त्यस कारण यी सबै कुराले गर्दा के हो भने यसले चाहिँ अब हेर्नुहोस् संसारमा चाहिँ एकदम मिराकल आजको भोलि त विकास भएको देश त छैन त्यस्तो अपेक्षा पनि होइन नि त आम जनता बुझ्ने भइसकेका छन् रेलको कल्पना गरिरहँदा पानी जहाजको कल्पना गरिरहँदा आज राति सपना देख्यो र भोलि बिहानै चाहिँ हाम्रो चाहिँ त्रिशुलीमा रेल आइ त्रिशुलीमा चाहिँ पानी जहाज आओस् र हाम्रो नाका चाहिँ रेल छिरोस् भन्ने कल्पना होइन नि तर एउटा हाम्रो प्रतिपक्ष चाहिँ के भन्छ ओहो अस्ति बनेपामा हाम्रो प्रधानमन्त्रीले अब यो देशमा रेल आउँछ भन्नुभएको थियो आज 1 हप्ता भइसक्यो खै यो देशमा कहाँ रेल आयो भनेर मैले नै सुनेको छु भाषण गरेको है मैले त्यसको जवाफ पनि दिएको छु
म प्रमुख अतिथि मन्त्री हुँदाखेरि पनि यस्ता खालका कुरा हाम्रो प्रतिपक्ष नेपाली काङ्ग्रेस साथीहरूले गर्नु तर यो एक किसिमले भन्ने भनेदेखि यस्ता सपनाहरूलाई खिसी त्युरी गर्ने भन्छ नि र त्यहाँ उडाउने खालको किनखेरि उहाँहरूसँग त्यो खालको चाहिँ अब योजना बनाउन सक्नु भएन अनि त्यो खालको चाहिँ भिजन पनि ल्याउन सक्नु भएन अब मैले चाहिँ उहाँहरूसँग त्यो भिजन ल्याउने क्षमता छैन त भन्दिनँ तर 18-19 वर्षको बिचमा कहिले भिजन यसमा चाहिँ कङ्ग्रेस लगायतका दलहरू चाहिँ आफूलाई चाहिँ चोखो राख्न सकिन्न है मसँग रेकर्ड छ मसँग चाहिँ तपाईँहरूको पनि निर्वाचनको म्यानिफेस्टो मसँग छ तपाईँहरूले पनि चुच्चो रेल भएको पटाइ राखेर चाहिँ तपाईँहरूले पनि बनाउनु भएको छ निर्वाचनको म्यानिफेस्टो हामीले त गरेरै भनेको म तपाईँलाई भन्दैछु है मैले यो केही दिन अगाडि कुरा सुन्दाखेरि राम्रो हुन्छ मेरो के हो भनेदेखि घोषणा पत्रमा पनि लेख्यौँ तर अस्ति भर्खरै सम्मान्य प्रधानमन्त्री चिनमा हुँदाखेरि त्यहाँबाट पत्रकारले मेरो पनि राय लिनुभएको थियो मेरो अन्तर्वार्ता लिनुभएको थियो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले चिनबाट नेपालमा रेल लिएर आउँदै हुनुहुन्छ प्रतिपक्षका हैसियत तपाईँ के भन्दै हुनुहुन्छ भन्यो मैले भने रेल ट्रकमा ल्याउँदै हुनुहुन्छ कि होइन झोलामा ल्याउँदै हुनुहुन्छ कि केमा ल्याउँदै हुनुहुन्छ भनिदिनु पऱ्यो भने मैले होइन चाँडै सम्झौता हुँदैछ भन्यो सम्झौता भयो त भने लगानी कसले गर्ने भन्ने बारेमा कुरा मिलेको छैन बाँकी सबै मिलिसक्यो भन्नुभयो होइन भनेको मतलब फलानुको फलानु मितिमा बिहा हुँदैछ भने अनि के सबै कुरा मिल्यो त भन्दाखेरि केटी मात्रै भेट्न बाँकी छ अरू जम्मै कुरा भइसक्यो भने जस्तो कुरा गरी प्रधानमन्त्रीको छ अस्तिको अभिव्यक्ति आयो प्रधानमन्त्री स्वयंले हामी नेपालमा रेल लिएर जाँदैछौँ भनेर उहाँले पत्रकारलाई प्रेस कन्फरेन्समा भनिदिनु भयो अर्को कुरा के भनेको भने हामीले भारतको रेल नेपाल आउँछ कि आउँदैन चिनको रेल नेपाल आउँछ कि आउँदैन रे नेपालको अर्थतन्त्रलाई त्यति ठुलो प्रभाव पार्दैन पारिहाल्यो भने त्यसले नकारात्मक प्रभाव मात्रै पार्छ तर नेपालमै सम्मान्य प्रधानमन्त्री सुशील कोइराला र नेकपा एमालेकै त्यसमा साझेदार सरकार हुँदैखेरि यसमा धेरै भनौँ न अतालिएर बोल्नुपर्ने अवस्था छैन त्यति बेला यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्री बिमलेन्द्र निधि हुनुहुन्थ्यो जुन बेलामा मेची महाकाली रेल मार्ग चाहिँ निर्माण गर्ने तयारी भयो र डिपिआर पनि बन्यो र अहिले उहाँहरूकै पालोमा उहाँहरू सरकारमा आएको बेलामा अहिले सर्वे भइराखेको छ मेची महाकाली रेल यात्रा यो नेपालको रेल हो तर प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भारत जाँदा भारतको रेल ल्याए भन्नुहुन्छ चिन जाँदा चिनको रेल ल्याए भन्नुहुन्छ भारतको रेल नेपाल आउनुपर्ने कारण के छ यसले के फाइदा गर्छ तर नेपालभित्रै रेल कुदाउनु चाहिँ नेपालको राष्ट्रियता होला नि त नेपालको उन्नति होला नि त नेपालको प्रगति होला नि त है चिनको रेल नेपालमा आएर नेपालबाट जाने कुरा के हो अहिले भारतसँग हामी 1:13 एउटा वस्तु हामीले बेच्यौँ भने 13 वस्तु किन्दैछौँ चिनसँग अहिले हामीले एउटा वस्तु चाहिँ बेच्यौँ भने उनीहरूसँग हामीले 9 वस्तु किन्दैछौँ व्यापार घाटा त स्वाभाविक हिसाबले छँदैछ अनि त्यहाँको रेल आउँदाखेरि के आउँछ खाली रेल आउँछ नेपाल अनि त्यसको लगानी भनेको अहिले सुन्दाखेरि झन्डै 16 trillion dollarsमा हुन्छ है अनि उहाँको भनाइ के छ 3 महिनामा फिजिबिलिटी स्टडी गर्ने रे 1.5 वर्षमा डिपिआर तयार गर्ने रे 3 वर्षमा रेल बनाइहाल्ने रे भनेको मतलब त थानकोटबाट 9 विशेषसम्म मलाई लाग्छ 3 वर्षमा बनाउँ भने हामी 3 जनालाई बिचमा केही भएन हामी 2 जनालाई भने हामी मिल्ने मान्ने सदस्यहरूमध्ये पर्छौँ ओके हामी 2 जनै त्यो सुरुङ मार्गबाट सट्ट जाउँला मलाई लाग्छ 3 वर्षमा 9 विषयबाट सुरुङसम्म के अरे 9 विषयबाट थानकोटसम्म आयो भने यो उपलब्धि हो यो सकारात्मक हो हाम्रो सहयोग रहन्छ हामी सहयोग नै गर्छौँ नेपालमा सुरुङ हुनुहुँदैन भने होइन सुरुङ मार्ग म्याक्सिमम् बनाउनु पर्छ नेपालको भौगोलिक बनौटले तर चिनबाट आउने कुरामा व्यवहारिक कुरा पनि गरौँ न सिगात्सेदेखि केरुङसम्म आउनका लागि 125 किलोमिटर छ चिन के सोच्दैछ भने यसलाई केरुङ लानु उपयुक्त छ कि छैन केरुङ लाँदाखेरि 125 किलोमिटर ट्रेन के अरे रेल मार्ग लाँदाखेरि चिनलाई फाइदा छ कि छैन भनेर चिनको क्याबिनेटमा छलफल हुँदैछ त्यो विभागमा छलफल हुँदैछ त्यहाँबाट 288 किलोमिटर यता चाहिँ हामी भोलि नै ल्याइहाल्छौँ जहीँ गरी कुरा गर्दैछौँ मेरो आग्रह के भने त्यो रेलको कुरा सपना पनि देखौँ मान्छे दिनभरि गिटी कुटेर मजदुरी काम गर्छ तर राति राजा भएको सपना त देख्छ नि त सपनै देख्नु नपाउनु त होइन नि त होइन धनी भएको सपना पनि देख्छ तर त्यो सपनालाई व्यवहारमा कार्यान्वयन गर्न मिल्छ कि मिल्दैन चाहिँ मिल्ने गरी मात्रै भन्न तपाईँको सवाल म एउटा सवालसँग म कहाँनिर सहमत बेजिङबाट आउने रेल चाहिँ खाली बोकेर आउने रेल हामी चाहिँ खाली पठाउने वा भरेर केही पनि योजना छैन अनि मैले अर्को कुरा पनि मैले अघि भनिरहेको थिएँ नेपाली कङ्ग्रेससँग यो कुरा केही पनि कुरा भएन भन्नुभएको होइन मैले थोरै अनुरोध गर्छु बिपी कोइरालाले तपाईँलाई यहाँनिर म आफै तपाईँलाई तपाईँकै प्रश्नमा
तपाईहरुको पनि म्यानिफेस्टोमा पानी जहाजको कुरा गर्नुभएको छ, तपाईहरुले पनि रेलको कुरा गर्नुभएको छ, समृद्ध नेपालको कुरा गर्नुभएको छ, हामीले यो देशमा चाहिँ सडक उच्च स्तरीय प्रविधिका चाहिँ सडक निर्माण गर्ने कुरा गर्नुभएको छ। मैले भने त सुन्नु न, फास्ट ट्र्याकको कुरा यसमा काङ्ग्रेसले मात्रै गर्यो भन्नुपर्ने कुरा छैन, नेकपा एमाले र काङ्ग्रेसकै सरकार भएको बेला फास्ट ट्र्याकलाई पास गरे हो। पछिल्ला दिनमा प्रचण्डको नेतृत्वको सरकारले सेनालाई दिने निर्णय गर्यो र अलिक पछाडि गएर बजेट एमालेकै पालामा बजेट 10 अर्ब छुट्याउनु भयो, हामीले त्यसलाई फास्ट ट्र्याक बनाउने कुरा गर्यौँ। अब एकछिन परिकल्पना गर्नुहोस्, हाम्रो निजगढ विमानस्थल बनाउने कुरा ओझेलमा परिराखेका छ, फास्ट ट्र्याक ओझेलमा निर्माण जब सेनाले दियो ओझेलमा परिराखेका छ, अनि हामी भन्दैछौँ वीरगन्जबाट काठमाडौँ रेल आउँछ भन्दैछौँ। अब रेललाई प्राथमिकता हो कि फास्ट ट्र्याक प्राथमिकता? फास्ट ट्र्याकमा हामी 56 मिनटमा निजगढ पुग्छौँ होइन, त्यसपछि रेल अहिले त्यो आवश्यक हो कि? हाम्रा दुर्गम बस्तीहरूमा गाउँ गाउँसम्म सडक जोड्नु चाहिँ आवश्यकता हो। आज संसदमा भर्खर त्यही बजेट छलफल गर्दैछौँ, सरकारले एउटा खोलाको पक्की पुललाई रु 18 लाख छुट्याउँदैछ, अनि यो किन 18 लाख मात्रै छुट्याइयो भन्दा अर्थमन्त्री जवाफ दिनुहुन्छ, सीमित साधन स्रोतबाट सबै काम गर्नुपर्दा यो मेरो बाध्यता हो भन्नुहुन्छ। भनेदेखि अब यो रेलका कुरा छोडेर, अब यो सपनाका कुरा छोडेर, विपन्नमै उत्रिएर केही पुल बनाऊ, केही बाटो बनाऊ, हरेक गाउँपालिकालाई सडकले जोडौँ। नेपाली कङ्ग्रेसको पालोमा अघि उहाँले प्रश्न उठाउनु भएको छ, जम्मा जम्मी 26 वर्षमा कङ्ग्रेसले 16 वर्ष जति सरकारमा बसेछ, 18 भनौँ ल 18 वर्ष बस्यो होइन, कहिले मिसिएर कहिले एक्लै, बाँकी त वामपन्थीकै सरकार भयो। वामपन्थी सरकारको पालामा कति बन्यो र हामीले कति बनायौँ भनेर हेर्ने हो भने, उहाँले भने जस्तै अब जस मात्रै हामीले लिने हो भने जस पनि लियौँ। पञ्चायती कालमा 2047 साल होइन, भनौँ 2046 साल चैत्र 24 पछि कङ्ग्रेसले सरकार जिम्मा लिँदै गर्दा, किशुनजीले सरकार जिम्मा लिँदा उहाँको नेतृत्वमा, त्यो बेला वाममोर्चा पनि सरकारमा थियो, त्यो जिम्मा लिँदाखेरि नेपालमा जम्मा 2700 किलोमिटर मात्रै कालोपत्रे सडक थियो। त अहिले हामी कहाँ पुग्दाखेरि हामी कहाँ 37,000 किलोमिटर कालोपत्रे सडक छ, 82,000 किलोमिटर ग्राभल छ, 170,000 किलोमिटर त ट्र्याक छ नि त, गऱ्यो होला नि त होइन, काङ्ग्रेसले गरेछ नि त त्यसो भए त, काङ्ग्रेसको लामो कार्यकालमा। एक दोस्रो कुरा अघि मैले भने रेलकै कुरा गर्दा, हामीले भारत र चिनको रेलको कुरा गरेनौँ, मेची महाकाली रेलको कुरा गऱ्यौँ, हामीले अन्तको सडकको कुरा गरेनौँ, सुरुङ मार्ग मध्य पहाडी राजमार्गको कुरा गऱ्यौँ होइन, त्यसैलाई पछि उहाँले लोकमार्ग बनाइदिनु भयो र मदन भण्डारी लोकमार्ग भयो नाम बदल दिएर होइन। त्यस कारणले मेरो आग्रह के छ भने, अहिले चाहिँ केही अवस्थामा व्यवहारिक कुरा गरौँ, आम मान्छे गरिब मान्छे एक टुक्रा रोटी खान नपाएर हात फिजाएर मागिराखेको छ, रोइराखेको छ, चिच्याइराखेको छ, अनि पर बसेर सुटबुट लागेको मान्छे के भन्छ भने, यत्ति एक टुक्रा रोटीको लागि के रोइराखेको के कराइराखेको भरे, तँलाई म सोल्टी होटलमा लगेर 84 व्यञ्जन खुवाउँछु, चुप लाग भनी राखेको छ, अहिले 84 व्यञ्जनको कुरा हुँदैछ, सरकार अहिले चाहिँ 84 व्यञ्जनको कुरा गर्दै सम्झी, 84 व्यञ्जन होइन, एक टुक्रा रोटी दिनु पर्यो जनतालाई। म अब चाहिँ म अलिकति आश्चर्यचकित पनि भएको छ, चाहिँ पहिला रोटी खुवाएर सबैलाई अगाउन हालौँ, त्यसपछि गएर चाहिँ विकास गरौँला, अनि अब यो सबै कुरा चाहिँ हामी अलिकति शब्द बनाउँ, त्यसपछि बल्ल विकासको कुरा सोचौँला, यो चाहिँ हुन सक्दैन। संसारमा कोही पनि कुनै पनि देश विकासलाई र चाहिँ आन्तरिक आफ्ना व्यवस्थापनलाई सँगसँगै लिएर गएको छ। रेलको कुरा गर्नुभयो, हो फास्ट्र्याकको कुरा पनि हामीसँग छँदैछ, त्यसलाई हामी बनाउन सक्छौँ, त्यसमा चाहिँ अब त्यो त बनाउने भनिसकेपछि त्यसका विभिन्न उपाय पनि छन्, हाम्रा सबै हाम्रै पैसाले हामीले चाहिँ कर उठाएको पैसाले बाटो बनाएको पनि छैनौँ, अरू खालका पनि हामीले चाहिँ प्रविधि र चाहिँ सहयोग मागेका पनि छौँ। त्यस कारण चाहिँ रेलमार्गको कुरा के भन्दाखेरि, यहाँ सबभन्दा बढी के चिन्ता भयो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस साथीले नउठाएको रेलमार्गको कुरा चाहिँ एमआलले उठायो अथवा कम्युनिस्ट पार्टीले उठायो भन्ने चिन्ता चाहिँ बढी बनेको छ अहिले चाहिँ। त्यस कारण चाहिँ इन्डिया रेलमा पनि हुँदैन, हामीले रेलमार्ग भनेकै हो, विदेशी रेलको कुरा गरे हैन, स्वदेशी रेलको कुरा गरे, नेपाली मुलुकको कुरा गरे भने अहिले भारतमा उनीहरूको अहिले लक्ष्य के, एक दिनमा 1 किलोमिटर बाटो पिच गर्ने, त्यो पनि 6 लेनको भन्ने उनीहरूको चाहिँ नीति अन्तर्गत काम भएको छ। चिनले के गर्यो, बेजिङबाट चाहिँ सिगाचेसम्म ल्याउनको निम्ति अथवा चाहिँ छेन्दुसम्म ल्याउने रेल 3200 किलोमिटर रहेछ, त उसले चाहिँ 4 वर्षमा पुरा गर्यो, अनि हुँदैन गर्यो भनेदेखि साधन स्रोतको कुरा हो, त्यसमा चाहिँ मिलाउनु पर्छ छुट्टै कुरा। त्यस कारण चाहिँ यो कुरा हामी चाहिँ नव्यक्त नगरौँ कि जनतालाई निराश बनाउने कुरा र जनतालाई अझै पनि बेकुफ बनाउने कुरा, यो नहुने कुरो एमाले लिएर आएको छ अथवा कम्युनिस्ट पार्टीले लिएर आएको छ, यो नहुने कुरो प्रधानमन्त्री केपी ओली बोलिरहनु भएको छ भनेर चाहिँ जनतालाई अहिले पनि भ्रममा पार्ने कुरा, उनीहरूलाई अझै पनि यसबाट चाहिँ वञ्चित गर्ने कुरा, यो चाहिँ मेरो अनुरोध छ है नेपाली काका साथीहरूलाई, तपाईँहरूले यो असम्भव छ भनेर मान्छेलाई चाहिँ कुनै खालको हाउबुजी देखाएर अनि त्यसपछि गएर सधैँ देशलाई गुमराहमा राख्ने अनि उनीहरूलाई सधैँ शासन गर्ने खालको चाहिँ जुन प्रवृत्ति त्योबाट हामी मुक्त हौँ।
पहिलो भन्दा मेरो अनुरोध छ अनि त्यसको सँगसँगै त्यसकारण चाहिँ अर्को कुरा के भन्दाखेरि चाहिँ मुलुक निर्माणको निम्ति मैले त भन्छु यो मुलुक निर्माण गर्नको निम्ति हामीले दुईवटा चिज प्रयोग गर्यौँ भनेदेखि हामी यो मुलुक आफै निर्माण गर्न सक्छौँ भन्ने निष्कर्षमा म छु. मैले त्यो दुष्टता पनि हुनसक्छ अथवा मैले चाहिँ गलत कुरा खालको एजम्सन गरे पनि हुनसक्छ. पानी र खानी प्रयोग गर्यौँ भनेदेखि हामीसँग धेरै चिज यस्तो चिज छ हामीले प्रयोग गर्न सकेका छैनौँ. त्यो प्रयोग गरे पनि हामीले यो मुलुकलाई धेरै ठुलो पूर्वाधार निर्माण गर्नको निम्ति हामी आफै सक्षम हुन्छौँ. त्यस कारण त्योतर्फ पनि ध्यान दिन जरुरी छ र त्यसको सँगसँगै अब हामीलाई सहयोग गर्नको निम्ति त विगतदेखि नै हिजो भन्यो भनेदेखि 100 वर्षदेखि यो मुलुकलाई कसले सहयोग गरेको छैन त्यसको ठिक ढङ्गले उपयोग भयो कि भएन सहयोगदाताले हामीलाई चाहिँ सहयोग दिनको निम्ति उनीहरू खुसी छन् कि छैनन् भन्ने कुरो अर्को कुरा हो अर्को पाटो. तर हामीलाई सहयोगी पनि त्यत्तिकै छन् त्यस कारण चाहिँ यो मुलुक निर्माण गर्नको निम्ति हामी सक्छौँ. निराशवादी कुरा गर्ने होइन. रेल पनि आउँदैन जहाज पनि आउँदैन बाटो पनि खुल्दैन या तुइन पनि बनाएर चाहिँ रिप्लेस चाहिँ झोलिङ्गे पुल पनि हुन्न किन हुँदैन. आज तपाईँले मान्यजीले 27 किलोमिटर कुरा गर्नुभयो नि त्यति बेला 2700 किलोमिटर. तर यदि यो देशमा नेकपा एमालेको सरकारले आफ्नो गाउँ आफै बनाउन नगरेको भएदेखि आज 75-76 हजार किलोमिटर बाटोको जुन सुरुवात भयो नि आफ्नो गाउँ आफै बनाउन लगायतका यस्ता ग्रामीण सडकहरूको कार्यक्रमले र सँगसँगै हामीले चाहिँ सदरमुकाम जोड्ने दुई जिल्ला जोड्ने अनि त्यसपछि गएर चाहिँ अरू पूर्वाधार निर्माण गर्ने क्रममा चाहिँ अरू खालका बाटो निर्माण गर्ने यो कामले मात्रै चाहिँ यति धेरै सडक बनेको हो. त्यस कारण चाहिँ हो अब 18 वर्ष चाहिँ नेपाली काङ्ग्रेस सरकार चल्यो तर हामीले देखेका छैनौँ. नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि एउटा कुनै सपना देख्ने कुरा कुनै बाटो तयार गर्ने कुरा उदाहरणको लागि चाहिँ आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरू गाउँमा पठाउने पैसा कुराहरू त्यसपछि गएर शिक्षामा चाहिँ निशुल्क शिक्षादेखि लिएर कक्षा 10 सम्मको त हामीले उनीहरूलाई चाहिँ खाइ गर्ने कुराहरू लगायतका धेरै कुरा हामीले गरेर अनि बल्ल यो देश यहाँ आइपुगेको छ. आज विद्युतीकरणकै कुरा गऱ्यो भनेदेखि हामीले जे सपना देखेका छौँ यसलाई पुरा गर्न सक्छौँ तर हामी पुरा गरेनौँ. 2072 आज चाहिँ एउटा नेपाली कङ्ग्रेसको नेताको हैसियतमा प्रतिपक्ष मात्रै होइन नेपाली कङ्ग्रेस पुरानो राजनीतिक दलको हैसियतले यो पनि हुँदैन त्यो पनि सम्भव छैन यो व्यवहारिक भएन यो सैद्धान्तिक भएन भनिरहँदा भन्न दिनु होला. म अघि सुरुकै कुरा गर्दै थिएँ मान्यजीले यसरी नै ढाट्नुहुन्छ जस्तो मलाई लागेको थिएन. के भनिदिनु भयो अघि नै सुरुमै भन्दाखेरि भ्याटका कुरा करका कुरा त लागू हुनै पाएको छैन यो लागू भएपछि मात्रै मूल्याङ्कन गर्ने हो भन्नुभयो अघि सुरुमा है मैले छुटाएँ. जुन बेला बजेट भाषण भयो करको मूल्य वृद्धिको कारण है सुन्नु मान्छे मैले अघि डिस्टर्ब गरेको छैन ओके मैले सुन्नुहोस् है उहाँको भनाइ जुन बजारमा मूल्य वृद्धिको कुरा छ बजेट त हाम्रो त जेठ 15 भयो आज हामी असार 14 गते छौँ एक महिना भयो एक महिनाभित्र मूल्य चाहिँ 23-25% बढ्यो. कारण के हो त भन्दा बजेट भाषण नै हो. बजेट भाषणपछि बढ्छ र कर चाहिँ बजेट भाषण गरेकै दिनदेखि लागू हुने विषय हो. साउन मसान पहिले असारमा भाषण हुन्थ्यो बजेट भाषण त असार मसान्तमा साउन 1 गतेदेखि लागू हुन्थ्यो. अहिले चाहिँ जेठ 15 गते भाषण भएपछि जेठ 15 गते रातिदेखि नै लागू हुन्छ त्यो त्यसरी त्यो लागू हुन्छ हुँदैन करको कुरा चाहिँ त्यो हुन्छ पछि त्यो बेग्लै नियम अरू आउला विनियोजन शीर्षकमा अरू आउँछ विकासका कुरामा हो एउटा कुरा त्यो र मैले अघि कुरा कहाँ भन्दै थिएँ भने बिपी कोइरालाले 2015 सालमा होइन एकजना मानिस भोला च्याटर्जी भन्ने पत्रकारले उहाँलाई सोद्धाखेरि बिपीलाई विकासका बारेमा सोद्धा उहाँले के भन्नुभएको छ भन्दाखेरि नेपाली माटोमा विदेशी पैसा ल्याएर विदेशका ठुल्ठुला इन्जिनियरहरू बोलाएर ठुल्ठुला बाटो वा ठुल्ठुला पुल बनाउँछु भन्ने ठुला सपना बाँड्नु मात्रै विकास होइन. हाम्रो गाउँघरमा अहिले रहिराखेको काठको हलोको ठाउँमा ट्र्याक्टर प्रयोग गर्न सकिन्छ अथवा फलामे हलो प्रयोग उहाँले फलामे हलो भन्नुभएको छ फलामे हलो प्रयोग गर्न सकिन्छ. हामीसँग अहिले दूषित मुहानका पानी खाँदैछन् भने ट्याङ्कीबाट फिल्टर गरेर पानी खान सकिन्छ. विकास चाहिँ छलाङ मार्ने हिसाबले होइन विकास चाहिँ बिस्तारै गतिशील रूपमा अगाडि लैजानुपर्छ भन्नुभएको छ. अब जहाँसम्म उहाँले अघि भन्नुभएको मजा त मलाई त्यति रमाइलो लाग्यो
कि हामीले अहिलेसम्म जम्मा 600 मेगावाट मात्रै जलविद्युत बोकेर बस्ने हो र यो त अति भयो नि भन्नुभयो। 48 सालकै सरकारले 10 कक्षासम्म निःशुल्क क्रमशः गर्दै जाने भनेर पञ्चवर्षीय योजनामा ल्यायो। त्यो बेला 5 कक्षासम्म मात्रै फ्री थियो होइन, 10 कक्षासम्म ल्यायो। 5 कक्षासम्मका बालिकालाई त ड्रेस र पुस्तकै दिने निर्णय गर्यो सरकारले, गरेर अगाडि ल्यायो। र 48 सालकै सरकारले अरुण तेस्रो आयोजना ल्यायो। त्यो बेला अरुण तेस्रो योजना ल्याउँदाखेरि महासचिव, तत्कालीन महासचिव चाहिँ अब माधव कुमार नेपाल नै हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ हरि पाण्डे सायद मलाई लाग्छ जलस्रोत मन्त्री त्यो बेला हुनुहुन्थ्यो। उहाँ भएको बेला के गरिदिनु भयो, ओल्ड ब्याङ्कबाट अरुण तेस्रो योजना बन्ने र 900 मेगावाटको जलविद्युत एउटै खोलाबाट एउटै नदीबाट बन्दाखेरि उहाँले यो नेपालका लागि उपयुक्त छैन, नेपालले यत्रो बिजुली बेच्ने देश छैन, भारतले किन्दैन, हामी उपयोग गर्न सक्दैनौँ, त्यसैले यो निर्माण गरियो भने यो यो खतम हुन्छ। अहिले पनि चिठी नमुना छ, चिठी नै छ, कुनै पनि निजी वा सरकारले 10 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न पाउने छैन भन्ने लगायत धेरै शर्त थिए, त्यो शर्त मान्ने भन्ने कुरो नेपाल सरकारले गरेको हो। तर अरुण खालका चाहिँ शर्त होइन, तर त्यो अरुण पनि हामीले त्यहाँ प्रक्रियामा छ, 9 महिना चलेको सरकार हो, अनि 9 महिनापछि फेरि नेपाली काङ्ग्रेसकै सरकार हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि त्यसपछि यस्ता भ्रम जनतालाई भ्रममा नपरे मेरो अनुरोध छ है। अझै पनि हामी जनतालाई चाहिँ हामी अझै पनि गुमराहमा राखेर जनतालाई यस्ता क्याबिनेट पूर्व मन्त्रीहरू केही केही शर्त परिवर्तन गरौँ भन्ने हाम्रो थियो, हामीले अरुण थोरलाई सरकार मान्यजी त मेरो समय पनि जम्मा लिनु आफै सांसद भएर बजेट भाषणका बारेमा भनेका कुरा पनि मैले सत्य मानिदिनु पर्ने, कर चाहिँ अब साउन 1 गतेदेखि लागु हुन्छ, त्यसपछि हुन्छ भन्दा होइन, सुन्नु सुन्नु कुरा गर्न, खाद्यान्न कृत्रिम मैले भने खाद्यान्न कृत्रिम ढङ्गले वृद्धि भएको छ, मूल्य वृद्धि भएको छ, यसको निम्ति चाहिँ यो करले असर गरेको होइन भन्ने मेरो मान्यता। कृत्रिम सुन, कृत्रिम मूल्य वृद्धि भयो भने जनताको दोष कि सरकारको दोष होइन, सरकारमा बस्ने सरकारले गरेको कृत्रिम दोष पनि अब जनताले भोग्नु पर्ने होइन। र अर्को कुरा के भने, टेलिभिजनमा जो हेर्दै हुनुहुन्छ, नेपालका जलस्रोत विज्ञहरू पनि हुनुहुन्छ, नेपालको त्यो बेलाका मान्य सदस्य हुनुहुन्छ, त्यो बेलाका मन्त्री हुनुहुन्छ, ओल्ड ब्याङ्कका प्रतिनिधिहरू अहिले पनि हेरिराखेका होलान्, र अहिले बचाउ गरिरहनु भएको छ, त्यस कारण अहिले अहिले र अहिले आएर अहिले आएर 26 वर्ष पछाडि शर्त दियो। त्यो बेला के थियो भन्दा, नेपालले बिजुली उत्पादन गर्ने र नेपालले बढी भएको विद्युत बेच्ने भन्ने थियो, हेर्नुहोस् है, बढी भएको विद्युत बेच्ने। त्यो भन्दाखेरि उहाँहरूको चिठीमा के लेखिएको छ, अलिक झुट भन्नु होला फेरि भनिहाल्नुहुन्छ टेलिभिजनमा हो के भन्दाखेरि, त्यो बेला अरुण सुन्नु, अरुण काठमाडौँ राजधानीबाट अरुण धेरै टाढा पर्छ, पूर्वका भाटहरूमा चाहिँ त्यति बिजुली उपयोग गर्ने ठाउँै छैन। मैले भाषण सुनेको छु, म पनि त्यति बेलाको मनमोहन अधिकारीसँग नजिकै नै थिएँ है, र त्यो छैन, त्यसो एमाले भएन, म त्यस कारणले सुन्नु न, एमाले म भएन, त्यस कारण सुन्नु सुन्नु, त्यस कारणले उहाँले के भन्नुभएको छ भने, त्यत्रो तार टाँगेर नेपालमा ल्याउने कुनै प्रविधि, काठमाडौँ ल्याइपुर्याउने प्रविधि छैन, भारत नजिक पऱ्यो भने भारतले वेस्ट बङ्गालले किन्दिँदैन, त्यसो भएको हुनाले यो उत्पादन गरिने बिजुली नेपालमा खपत नहुने, भारतले नकिन्दिने भएको हुनाले अहिले उत्पादन गर्दा लगानी डुब्छ भन्ने पत्र छ एक। त अहिले आइसकेपछि के गर्यो भारतले राखेको शर्त हेर्नु न, 10 दिनको शर्त त्यो त मान्य भयो नि त, भारतले के भनिदियो त भन्दाखेरि, उत्पादन भएको बिजुली नेपालमा 167 मेगावाट मात्रै नेपालले पाउने, यसरी होइन, त्यस पछाडि बाँकी रहेको 900 मेगावाट बिजुली भारतले लाने, नेपाललाई चाहिए किन्नुपर्ने, ल हेर्नुहोस् उल्टो, हिजो हामीले प्रशस्त चलाउने बढी भएको बेच्नुपर्ने थियो, आज भारतले जम्मै लाने चाहियो भने हामीले किन्नुपर्नेमा सम्झौता भयो नि त, अनि यो राष्ट्रवाद भयो, यो नेपालको हितमा भयो,
मैले यहाँनिर गम्भीर प्रश्न आखिर 26 वर्षपछि यो कुरा किन ल्याएर ओल्ड ब्याङ्कले लाँदाखेरि त हामीसँग के थियो, ओल्ड ब्याङ्कको लगानी हुन्थ्यो, उसले अन्तर्राष्ट्रिय बजारको खोजी गर्थ्यो, विविध कुरा हुन्थ्यो। तर आज तपाईँसँग एउटा प्रश्न, 51 सालको 9 महिने सरकार ल ब्याङ्क यस्तो सबै सिद्धिआएको छ अनि सबै जिम्मेदारी तपाईँलाई यदि गएर चिठी हेर्नुभयो भने ओल्ड ब्याङ्कलाई लेखेको चिठीबाट मुलुक खालको छँदै छैन, बरु मुलुकलाई हित हुने गरी चाहिँ हामी केही केही शर्तहरू थप्नुपर्ने कुरो प्रस्ताव थियो, हुँदाहुँदै सरकार गयो अनि त्यसपछि तपाईँलाई जिम्मा दिनुभयो। आजको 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 बहसको बिट मार्दा चाहिँ के बुझ्नु पर्यो भने सरकारले अझै पनि चाहिँ जनताको आशा इच्छा आकाङ्क्षा र जुन भरोसा छ जित्नलाई धेरै गर्नुपर्न पर्ने बाँकी छ। सरकार अझै पनि जनताको सवालमा चाहिँ अझै खडा उत्रिन सफल हुन भएको अनि मैले भन्न खोजेको कुरा के भने अघिदेखि नै के कुरो उठिरहेको छ भने प्रमुख प्रतिभा, आखिर यो त सबै मिलेर देश बनाउने नै कुरा हो होइन। जस्तो अहिले रेल ल्याउने कुरा, पानी जहाज ल्याउने कुरा, यो ल्याउने कुरा अथवा के कुरा हो, हाम्रो भनेको के भने नेपालको क्षमताले विदेशी दात्री निकायले दिएको क्षमताले साथ सहयोग जम्मै पाएर गर्नुपर्ने कुरा के हो भने न्यूनतम विकासका पूर्वाधारहरू होइन, न्यूनतम भन्दैछु म, म्याक्सिमम त न्यूनतम भएपछि जाने हो। तर उहाँहरूको कुरा के रह्यो भने पहिले म्याक्सिमम गरौँ अनि पहिले न्यूनतमका कुरा पछि गरौँला भन्ने कुरा उल्टो भयो भन्ने हो एक। अर्को कुरा, तपाईँहरूलाई केही पनि चाहिँदैन भने होइन, हामी अहिले के भन्दैछौँ भने हाम्रो घोषणा पत्रमा लेखेको कुरा हामीले पुरा गर्ने अवसर पाएनौँ, के थियो फेरि भनौँला, तर उहाँहरूको घोषणा पत्रमा लेखेको कुरा नगरेको हुनाले छिटो गर्नुहोस् पो भने हो त, बिजुली पनि नल्याउनुहोस्, रेल पनि नल्याउनुहोस्, पानी जहाज पनि नल्याउनुहोस् भने होइन, 3 वर्षभित्र रेल ल्याउँछु भनेको चाहिँ काठमाडौँमा रेल ल्याइहाल्नुहोस् होइन। उहाँहरूले नेपालका खोला नालामा पानी जहाज कुदाउँछु भन्नुभएको छ, त्यो स्ट्रिम बोर्ड त हाम्रोमा 6 वर्ष भयो होइन, धरानी सुनसरीमा त अहिले चलिराखेको छ, कहिले कहिले त्यही फोटो देखाएर कोसीमा पानी जहाज आयो भन्ने हुन्छ, हाम्रै साथीहरूले त्यहाँ स्ट्रिम बोर्ड चलाउनुहुन्छ, 15-20 मानिसहरू राखेर कहिले काहीँ अलिक 50 जति पनि हुन्छन्, अहिले बर्खामा चल्दैन त्यो, भेलमा चल्दैन त्यो, खोलामा कुद्ने स्ट्रिम बोर्ड या सुनकोसीसम्म आउँछ, भोटेकोसीसम्म पनि आउँछ। अब त्यसैलाई रेल पानी जहाज भनेको हो भने त्यस्तो हाँसी मजाक नगरौँ भनेको हो, तुरन्त आइहाल्छ अरे, अब यही आर्थिक वर्षमा रेल चाहिँ पानी जहाज चाहिँ आइहाल्छ भन्नुभएको छ। अर्को कुरा सँगसँगै हो, नेपालका नदीहरूमा पानी जहाज चलाउने भनेको सम्पूर्ण मधेस र चुरे क्षेत्रहरूमा हाइडम्प बनाउने भने हो, यो भारतबाट आउने पानी जहाज होइन, यदि मैले बुझेको भने होइन भने अब कलकत्ताबाट नेपालमा काँडा पानी जहाज आउँछ, आउँदै आउँदैन, समुद्रसँग जोड्न सक्दै सकिँदैन, नेपालका ठुला नदीहरूमा हाइडम्प बनाएर पहाडतिर पानी जहाज चलाउने भनेको त्यो असम्भव कुरा हो। त यस्ता कुरामा किन हाँसी मजाक गरिन्छ, जनताले किन बेकुफ बनाइन्छ, यति मात्रै हो, सरकारमा बसेकोले त जिम्मेवारीपूर्ण अभिव्यक्ति म चाहिँ अब धेरै कुरा त गर्न चाहन्न। अब मैले भने जुन खालको वर्तमान सरकारको जुन सोच छ, लक्ष्य छ मुलुक निर्माणको निम्ति, हामीले चाहिँ सबै कुरालाई सँगसँगै लगेर मुलुक निर्माण गर्ने र संसारको विकसित मुलुकको दाँजोमा पुग्ने भन्ने हाम्रो लक्ष्य हो, त्यसको निम्ति हामी लगाइरहेका छौँ। अब कतिपयलाई चाहिँ अलि हँसी मजाक ढङ्गले उडाउने खालको पनि कुरा गर्नुभएको छ, कसैले यो सम्भवै छैन पनि भन्नुभएको छ, असम्भव केही पनि छैन। संसारका कुनै पनि मुलुक यस्तै गरिबीबाट, यस्तै अभावबाट अनि त्यहाँ माथि पुगेका छन्। आज जलस्रोतको कुरा गऱ्यो भने पनि हामी हो अब सकेनौँ, हामीले चाहिँ हिजो गर्नु पर्थ्यो, कतिपय कुराहरू चाहिँ सरकारमा लामो समयसम्म बस्यौँ तर चाहिँ हाम्रो ध्यान दृष्टि नपुगेकै हो, तर अब पुग्नुपर्छ र वर्तमान सरकार हो। अब यहाँहरूले चाहिँ आज जुन खालको चाहिँ अपेक्षा छ जनताको र मुलुकमा अब एउटा स्थिर सरकार आइसकेको छ, राजनीतिक स्थिरता हामीले प्राप्त गरिसकेका छौँ, अब मुलुक निर्माणको फेजमा हामी जानुपर्छ। हिजो हामी नेपाली जनताको राजनीतिक अधिकारको लडाइँमा थियौँ र त्यो अध्यायमा थियौँ भनेदेखि त्यो अध्याय समाप्त भयो, अब हामी मुलुक निर्माणको अध्यायमा छौँ। त्यस कारण चाहिँ मुलुक निर्माण गर्नको निम्ति हाम्रो पनि अनुरोध के हो भने प्रतिपक्षलाई पनि तपाईँहरू रचनात्मक प्रतिपक्ष बन्नुहोस्, सहयोग गर्नुहोस्। संसारमा चाहिँ अब मुलुक जुन ढङ्गले चलेको छ विकसित गर्न हाम्रो अहिलेको आवश्यकता हो, त्यसलाई तपाईँहरूको पनि सहयोग चाहियो। हामी प्रतिपक्षलाई चाहिँ इग्नोर गरेर जाने एकदमै एक खालको चाहिँ अब व्यवस्था गर्ने पक्ष पनि छैनौँ, उहाँलाई पनि साथसँग लैजाने खालको हाम्रो सोचाइ छ र उहाँहरूको पनि अब हाम्रो पनि र उहाँहरूको पनि सोच, अब यदि विकासमा हामी एक सँगसँगै जाने भन्ने भयो भने मुलुक विकसित गर्न ठुलो कुरो पनि छैन र हामीले जे सपना देख्छौँ सपना पुरा पनि गर्छौँ। र यहाँ चाहिँ के हो भने हामी पहिला यहाँको आन्तरिक रोटी रोजीको चाहिँ व्यवस्था गरौँ, रोटी खाउने चाहिँ पेट भरौँ अनि बल्ल विकासमा भन्ने कुरो अब त्यो त्यति भएन, हामी सँगसँगै लैजाने विकासमा लैजाउँ अनि त्यसपछि मुलुक निर्माण गरौँ भन्ने कुरा हो। त्यसको निम्ति हामी जे कबुल गरेका छौँ वर्तमान सरकार त्यसलाई
धन्यवाद दुवैजनालाई धन्यवाद दर्शकहरु आजको लागि यति नै समुद्र युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।